Hello, hello. 1 2 mic 2. And namaste, welcome back to my new vlog. आज चाहिँ हामी जाँदैछौँ लाङटाङ भ्याली अनि अहिले चाहिँ हामी छौँ सूर्य चौरमा। अब हाम्रो जर्नी चाहिँ सूर्य चौरबाट स्टार्ट हुँदैछ। द्याट्स सूर्य चौर, द्याट्स लाङटाङ रेन्ज। ओके, हेर्दै जाउँ यात्रा कस्तो हुन्छ यहाँबाट। हाम्रो फेमस फार्म नुवाकोट दरबारको ब्लग हेर्नु भएको छैन भने ठ्याक्कै योभन्दा अगाडिको ब्लग हेर्न सक्नुहुन्छ। हामी यहीँबाट गएको थियौँ। अब त्यही भएर मैले ब्लग पनि सूर्य चौरबाटै स्टार्ट गरेको। अब हाम्रो अर्को मित्र सुभाष भट्ट चाहिँ एकैचोटि बिदुर भन्ने ठाउँमा भेट हुन्छ। एकदम दामी छ यो ठाउँ। भाइहरू माछा मारेर आएछन्। हेलो, मस्त चाइनाबाट इम्पोर्ट भइरहेछ गाडी। दामी छ त गाडी हेर्दा त। चेक पोइन्टमा छौँ हामी, चेक पोइन्टमा। करै छ लस्करै हाम्रो यो इम्पोर्टेड फ्रम चाइना हो। 1 2 3 4 5 र ढकाल दाइको होटेल। रगतै रगत, माई गड। त्यो रिम त बाइकको रिम त कचाक कुचुक। मित्रको आगमन भएको छ। वेलकम ब्रो, वेलकम, वेलकम टु बिदुर, वेलकम ब्याक टु बिदुर। भाइहरूलाई युट्युब च्यानलको नेम चाहियो होइन? इस्माइल नेपाल है। ल सम्झिन्छौ? इस्माइल डट ल नाइस। तिम्रो घर यतै हो? ओके गुड। ल ह्याप्पी कन्स्टिट्युसन डे। ल छुट्टी छ, के को छुट्टी थाहा छैन। ल अब लाग्यो हामी बिदुरबाट। 11:30 बज्यो। अब यहाँबाट धुन्चे वाटरफल त अब कति कति नि। फुल ट्याङ्क गरिदिनुहोस् न। 160.75, डिजल चाहिँ 150.75। अब पहाड सुरु भयो। डिस्ट्रिक्ट अफ रसुवा, बेत्रावती रसुवा टाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा हामीहरूलाई स्वागत छ। एका स्थान आइपुग्यौँ हामी अनि एन्ट्री गर्छौँ अनि जान्छौँ। नुहाई धुवाई स्याफ्रू बेसी। राम्चे होइन दिदी, यो राम्चे। म पहिला नि यहाँ चिहार गएको छु नि। आर्मी आर्मी भर्खर सेकेन्ड चेकपोस्टमा चेकिङ सक्यो। अब यहाँ मूत्र विसर्जन हुँदैछ, अगाडि जाम छ। सर फाइनली एट धुन्चे। लङ ट्राफिक जाम, आर्मीको दुईटा चेकपोस्ट यताउता गयो। त्यो माथि खतरा मूर्ति रहेछ बुद्धिस्टहरूको। अब हामी धुन्चेलाई बाई बाई भन्दैछौँ। यो चाहिँ तल फुटबल ग्राउन्ड छ यहाँको। भलिबल हो कि फुटबल। स्याफ्रू यता गोसाइकुण्ड जानु पऱ्यो भने चाहिँ यहाँबाट राइट। अब यहाँबाट लेफ्ट चाहिँ स्याफ्रू बेसी। यो आर्मीको गाडी चाहिँ टनाटन टनाटन। यहाँ सशस्त्रको चेकिङ हो क्या फेरि हो क्या।
बोर्डरतिरै गइरहेको छ जस्तो लागिरहेको छ क्या यो आर्मीहरूको देखेर। कति आर्मीहरूको ट्रक यार, यत्रो बित्ति आर्मीको ट्रक त मैले अहिलेसम्म देखाएको थिइनँ। त्रिशुली खोला यो हामीले यहाँ आएर गोसेकुण्डबाट आइरहेको त्रिशुली खोला यहाँ भेट्छौँ। दिस इज त्रिशुली त्रिशुली खोला क्या। कति सानो छ हेर न पुल, 10 मिटर लामो पुल होला, 10 त होइन 12-15 मिटर होला। ल दिस इज त्रिशुली खोला। ए गोसेकुण्डबाट आएको त्रिशुली, पछि गएर नारायणी हुन्छ यो। कडा कुरा हेर्दाखेरि बस मेरो टायरमा हावा धेरै छ जस्तो लाग्यो क्या, बाउन्स भइरहेछ। BYD चाइनाबाट BYD अहिले त BYD नै BYD। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ गजब छ क्या हो, यस्तो बाटोमा नि कुदाउँदै गइरहेछ। ल कति छ हेर्नु BYD। रङ साइड क्या, फेरि चाइना छिरे जस्तो लागिरहेछ मलाई, राइट साइडबाट चलाइरहेछ। Build your dreams at Rosua। बाटो हेर्न, यताबाट जाऊ भने मलाई हस्त महाराज। कतिवटा BYD छ खच्चडको पनि दर्शन भयो। यो चाहिँ मान्छेले हिँड्न सकेन भने यताबाट जानुपर्छ भनेर। आऊ आऊ राजा आऊ। स्याब्रो बेसी धुन्चे, यताबाट हिँड्दै जानु मिल्दो रहेछ धुन्चे। यताबाट हिँड्दै गयो भने छोटो पर्दो रहेछ धुन्चे। स्याब्रो बेसी हामी भनेपछि स्याब्रो बेसी भनेपछि बेसीमा हुन्छ नि त, सो तलै हुनुपर्छ स्याब्रो बेसी चाहिँ। डाँडाहरूको दुईवटा डाँडाको तल बेसीमै छ पक्का। खोलाको बगरतिर छ जस्तो लाग्छ मलाई स्याब्रो बेसी। BYD देखेको गाउँ ठुलो भारखु, यो गाउँ सानो भारखु। यो सानो भारखु भन्ने गाउँ आइपुग्यो हामी। अगाडि सियोर गाउँ छ, त्यसै सानो भारखु। त्यो देखिरहेको गाउँ चाहिँ स्याफ्रो बेसी हुनुपर्छ। अनि हामी यो घुम्ती हुँदै तल पुग्छौँ। ओए हिँड झर्नादेखि रोकिदिन्छ त भट्टेर। झरना अब झर्दै आऊ आऊ, झरना अब झर्दै आऊ, कत्रो खाल्टो आऊ। That's a dairy breeze. ये हाइड्रो हो क्या? साउथ स्याफ्रोबेसी ब्रिज 86 मिटर। खतरा छ ल। अनि चिलिमे जलविद्युत रे यार, यो चिलिमे जलविद्युत भने त यही पो रहेछ त। कडा छ खोलाको पावर। That's चिलिमे हाइड्रो पावर।
चिलिमे हाइड्रो पावरमा हामीलाई स्वागत छ। सब एटिएम, ब्याङ्क, होटल, तपाईँहरूलाई के चाहियो सबै कुराको उपलब्ध छ यहाँ। तन्दुरी खाना समेत पाइँदो रहेछ। फाइनली एट स्याफ्रोबेसी आइपुगेको अवस्था। अरविन्द्र दुन्चे स्याफ्रोबेसी रसुवा एक्लै जान्छ नि। शेर्पागाउँ शेर्पागाउँ सोम त अलि नजाला कि अहिले बर्खा छ है जान्छ यो स्पोर्ट हो। कहाँदेखि जानु पर्यो भने यो रसुवागढी जाने यतैबाट हो। किर्दिन शेर्पागाउँ हुँदै जाने तपाईँ लाङटाङ जाने हो। तपाईँहरू अब शेर्पागाउँ त जाँदैन होइन। बाइक राख्ने तपाईँहरू अब त्यो शेर्पागाउँ राख्यो त्यो बाटोमा नराख्नु त्यो बिग्रिन्छ। के खाङ्चोमा राख्यो कि भिर्जिममा राख्यो त्यही हो। कहाँ राख्ने? यहाँ झड्डा देखिरहेको छ नि। त्यो त्यहाँ झड्डा देखिरहेको छ नि। ऊ त्यो भिरको मुनि के झड्डा देखिरहेको छ नि माथि। हो त्यही माथि होइन। शेर्पागाउँ त यता हो क्या। शेर्पागाउँ यता हो जाने त बाटो ऊ यहाँबाट दिएको त्यो जङ्गल बिचमा एउटा झन्डा छ नि। हो त्यो बाटै जाने हो। उता त्यहाँसम्म जान्छ उतै जान्छ जाने होइन। त्यहाँ फेरि बाटोमा राखेको माथि मान्छेले तेल निकाल्छ त्यो सिगारेहरूले बिगाडिदिँदो रहेछ कि। अस्ति पहिला हाम्रो पनि यहाँ माथि होटेल छ नि। होटेल छ होटेल छ यताबाट उता छ। हामीलाई ब्याम्बो तलबाट जानु सजिलो कि माथिबाटै जानु सजिलो? तपाईँको इच्छा नि। अब भ्यू हेरेर जाने हो भने माथिबाट जाँदा सजिलो होइन। अब खोला सर शेर्पागाउँ निस्किने यतैबाट हो? हजुर यताबाट नि माथि लाग्नु पर्यो। हस् धन्यवाद। यहाँ दुईटा पुल तरेर राइट साइड आएपछि अब फेरि यहाँबाट राइट लाग्नुपर्छ हामी। जिम ल यहाँबाट राइट लाग्नुपर्छ हामी। यहाँबाट लाग्नु टायरमा धेरै हावा भएर लास्टै हल्लियो बाइक अफ रोडमा। पुरै वब्लिङ भइरहेको क्या। हिँड नरोक माथि डाँडाको टुप्पोमा पुग्नुपर्छ हामी। सिधा डाँडाको त्यहाँ रहेछ होटेलहरू त्यहाँ माथि। सेभ रेड पान्डा। अब हामी खामजिङ यता जानु पर्यो। बेन्ज्याङ यता भयो। यो गाउँको नाम बेन्ज्याङ रहेछ। हामी यतातिर लाग्नु पर्यो। 4 5 6 घुम्ती रहेछ। 1 2 3 4 5 6 घुम्ती। त्यहाँ झन् धेरै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 घुम्ती। नभए त्यहाँ राख्छु नि। अनि हामीलाई यहाँबाट शेर्पागाउँ हिँड्दै गयो भने कति टाइम लाग्छ? 1 घन्टा 1.5 घन्टा अझै पुगिन्छ। ल हस् धन्यवाद। हस् आज शेर्पागाउँ टार्गेट हो हाम्रो। सकेसम्म शेर्पागाउँ बस्नुपर्छ। जाऊ अब गइसक्यौ त। अब
किलो छ है किलो हाइट गोरुले जोते जस्तै छ यार बाटो त अब हामी डाँडाको माथि हामीले बाटोमै राख्नुपर्छ बाइक बाटोमै छोड्ने हो तल यो बाटोको एन्डसम्म जाउँ होइन बाइक छोडिदिउँ त्यहाँ मान्छेहरूले त्यहीँ राख्छ क्या अनि 1 घन्टा जति हिँड्नुपर्छ सोचो त त्यो गाउँमा बाइक राख्यो भने हामीलाई कति आउनुपर्छ छैन नि यही बाटो वेदर एकदम ग्लुमी छ अब यहाँबाट अब केही देखाएको छैन बाटो अब बाइक कहाँ राखिन्छ के हुन्छ केही थाहा छैन जाउँ अब यहाँ बाइक राख्न मिल्छ कि यहाँ हेर्न लाग्यो खास हामीले तर मेरो विचारमा हामी अगाडि नै पुस हालिन्छ होला ठाउँ त होला तर सेफ होला कि नहोला भए गुगल म्यापमा शेर्पा गाउँ हेरौँ कति बज्यो अहिले चाहिँ हामी 2770 मिटर एल्टिट्युडमा आइसकेछौँ हाकिमहरू छ सबै खोलेर हेर्नुपर्छ भन्यो भिजिबिलिटी ढिस्कै झरेर रहेछ नि त फर्स्टचोटि बाइक छिराउने मान्छेले त कडै छिराउनुपर्छ हाइट रियल एडभेन्चर भइदिएर ट्रेकिङ भन्दा नि राइडिङ चाहिँ एडभेन्चर भइदिएर पानी पर्यो भने त स्योर ढुङ्गा गुल्टिन्छ केही छैन भिजिबिलिटी यहाँ एउटा बाइक राखेको रहेछ मेरो विचारमा बाइक राख्ने लास्ट स्पोट यही हो मेरो विचारमा त्यहाँ राख्दा ठिक होला यहाँ त्यहाँ एउटा बाइक छ त्यसो भए यहीँ राखौँ म दुइटै अट्छ यहाँ एउटा छ नि त के भएर यता कुनामा राख्ने नि यसरी लाइनै राख्ने क्या तिम्रो र मेरो यसरी राख्यो भने भोलि यता बाइक अर्को आएर छेक्यो भने नि हाम्रो निकाल्न मिल्छ क्या है पहिला म हालिदिउँ त सही बात पहिला ब्याग निकालौँ अब यो ब्याग हेलमेट होइन यो सब बोकेर वी हेभ टु काठमाडौँको महाराजगञ्जबाट यो ठाउँ ठ्याक्कै 134 किलोमिटर यसरी बाइक राख्यो मैले बाइक छोप्ने ल्याएको थिएँ
हाम्रो मित्रको बाइक चाहिँ यसरी सिआरएफ छ यस्तो यो भित्र सिआरएफ छ गाइस सिआरएफ अनि यसरी राख्यो अब हेलमेट बोक्नुपर्ने हो अब यताबाट हामी शेर्पा गाउँ अनि ब्याम्बो भन्ने ठाउँ चाहिँ ठ्याक्क तल छ ठ्याक्कै यो खोला सुनिरहेछ नि त्यता चाहिँ ब्याम्बो हो अब हामी यता शेर्पा गाउँ जुन चाहिँ माथि पर्छ बाटो सेउ हेर्दै गरौँ यस्तो छ 5:30 बजे हामी यो ठाउँबाट लास्ट स्पटबाट टु शेर्पा गाउँ अब यहाँबाट लखर हिँड्ने अनि आधी घन्टा 1 घन्टासम्म पुग्ला म्याक्सिमम चाहिँ यसरी ढुङ्गालाई यसरी फलामले अड्डा छ यो घन ठोक्ने मान्छेलाई चाहिँ मान्नुपर्छ है खत्रै ठोक्यो 5:49 भयो ठ्याक्क पुग्न लाग्यो हो यो घुम्ती भन्नै बिर्सेको हामीले त भात खानै बिर्सिरहेको बिहानदेखि खाली पेट हिँडिरहेको छ यार है हल्का नास्ता गरियो त्यही हो त्यही चना र अन्डाको भरले खाने हो त ब्यागको खानेकुरा खोलामा बिस्कुट चोप्दै खाइरहेछ चोप त टप्प निभाले आयो 6 बजे शेर्पा गाउँ आइपुग्यो शेर्पा गाउँ हजुरको गाई आइपुग्यो शेर्पा गाउँ राम्रो छ शेर्पा गाउँ मिस्टेरियस शेर्पा गाउँ ठ्याक्क ब्याम्बो चाहिँ तल बुवा बम्बो तल हेलो ट्रेकर्स होम कस्तो त यस्तो ठाउँ रहेछ बन्दोबस्त हाम्रो कोठा चाहिँ मनास्लु दिस इज आवर रुम फर टुडे हैन सुत्ने यहाँ अनि टोइलेट पनि यही छ सजिलो छ टोइलेट गर्न नि जस्ट किडिङ बिचमा धेरै प्रेस किन गर्नु दाल भात तरकारी अब खाना ठिक छ बुवा